नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। यो 4 अप्रेल शुक्रबारका दिन शाखाका अल्जोबमा पासपोर्ट नवीकरणको लागि आवेदन दिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका पासपोर्टहरू बनाएर चाहिँ शाखाका अल्जोबमा आइसकेको अवस्था छ। आइतबारदेखि तपाईहरुको नजिकमा हुने सम्भव हुने साथीभाइहरूले आइतबार दिउँसो 3 बजेदेखि राति 9 बजेसम्म, त्यसै गरेर आइतबारबाट लगेर बिहीबारसम्म तपाईको 3 बजेदेखि राति 9 बजेको त्यो बीचमा कुनै पनि समयमा तपाईहरु आएर हाम्रो सेप टाउनको पछाडि सुरेश सरको कोठाबाट पासपोर्ट बुझ्न सक्नुहुन्छ। पास शुक्रबार बिहान 9 बजेबाट बेलुका 9 बजेसम्म पनि वितरण गरिनेछ। पासपोर्ट लिन बुझ्न आउने बेला चाहिँ तपाईहरुले पुरानो पासपोर्ट अनि त्यो राजस्व तिरेको रसिद अनिवार्य रूपमा लिएर आउनु पर्ने हुन्छ। यदि ल्याउनु भएन भने पासपोर्ट तपाईलाई दिइने छैन। त्यो चाहिँ अनिवार्य आवश्यक पर्छ है त। यो सम्पूर्ण नेपाली दाजुभाइ तथा शाखाका आसपासमा छरिएर रहनुहुने तुरेब, अलगुरियात, तपरजल सबै ठाउँमा छरिएर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सामु यो सूचना पुगोस्, पुर्याउनु होला, शेयर गर्नु होला, खबर गर्नु होला है त। हवस् त, धन्यवाद।